केकीसँग जाँदाखेरि के जस्तै त्यहाँ नर्मली जाँदाखेरि एक्लै जाने भन्ने कन्सेप्ट छ नि त होइन, त्यहाँ एकअर्कालाई हेर्ने अथवा त्यस्तो त्यो थियो कि एकदमै डिसिप्लिनमा बस्यो दुईजना? नो, हाम्रो होइन, बिसाइज त्यो मेडिटेसनल पार्ट पनि हामी बाहिर जिन्दगीमा पनि वी रिस्पेक्ट इच अदर स्पेस के, हामी त्यो बेस्ट फ्रेन्ड भन्दैमा हुन्छ नि सबै कुरा गर्नै पर्ने त्यो जरुरी छैन के, अर्को मान्छेलाई त्यो रिक्वायरमेन्ट भयो निड भयो भने चाहिँ वी आर ओपन टु इट होइन. आई डोन्ट नो, आई जस्ट विस हुन्छ नि मान्छे के केसँग मैले जुन एउटा बन्डिङ सेयर गर्छु नि त्यो लेभलको बन्डिङ साँच्चै नै मैले मेरो लाइफमा भएको हरेक इन्डिभिजुअलसँग या हरेक मान्छेले अर्को इन्डिभिजुअलसँग क्रिएट गर्न सक्ने हो भने नि वर्ल्ड बिन वर्ल्ड कुड ह्याभ बिन पिसफुल प्लेस जस्तो लाग्छ क्या मलाई चाहिँ. अनि उसको र मेरो चाहिँ त्यो अन्डरस्ट्यान्डिङ पहिलेदेखि नै छ, सो त्यहाँ गएर पनि के इज देयर भन्ने कुराले केही पनि फरक परेन मलाई चाहिँ. हुनु र नहुनु उस्तै नै हो त्यहाँ. अर्को धन कमाई धाक, अनि आई डोन्ट नो दिस वन, साथी कमाई के के. वी गॉट आवर मोमेन्ट अफ द डे. अलराइट, धन कमाई धाक, साथी कमाई के के. अब सिजनमा ट्रेकिङ जानु पर्यो, अब अहिले त अफ सिजन हो होइन, अहिले त फ्रिज हुन्छौ तिमी, तर सिजनमा गएर राम्रो राम्रो पिक्चर्स अपलोड गर्नु, त्यस्तै पर्यो भने केकीजीलाई लिएर जानु के के त फेरि उसलाई हिँड्न त नो नो इट्स अ बिग नो. ओके, बट आई मेक अ डु लाइक उसले जे जे गर्दिनँ भन्यो, लाइक उसको लास्ट बर्थडेमा चाहिँ, उसको बर्थडे आउँदैछ बाई द वे, उसको लास्ट बर्थडेमा चाहिँ उसलाई हाइट फोबिया छ क्या होइन, यु नो व्हाट वी डिड उसलाई बन्जी, नो नट बन्जी, वाट इज द्याट कल्ड, स्लिङ सर्ट, नो नो स्लिङ सर्ट इज माथि जानेवाला स्विङ, जिपलाइन, जिपलाइन, जिपलाइनमा ल्याएर बिचमा रोकेर यहाँबाट ह्याप्पी बर्थडे गरेको. खुसी हुने कि रिसाउने क्या, अब कन्फ्युजनमा छ. सो वाज द रिएक्सन के गर्यो उसले? त्यही त भन्दैछु, सी वाज इन मिडल हुन्छ नि, सी सच एक्सप्रेस, सच एन एक्सप्रेसिभ पर्सन नि त, उसको त एक्सप्रेसनहरू क्या खोल्छ, न्युट्रल रियाक्सन क्या. अब कसरी चाहिँ भ्यालु एड गर्दो रहेछ क्या यस्तो फ्रेन्डसिप बेस्ड, रिलेटिभ बेस्ड, सिब्लिङ होइन क्या, फ्रेन्डसिप बेस्ड रिलेसनसिपले चाहिँ कसरी लाइफमा भ्यालु एड गर्दो रहेछ, यस्तो हुँदो रहेछ. एउटा अवेर, अलिक कन्सियस भएको मान्छेलाई चाहिँ जहिले पनि म बेटर मान्छे कसरी हुन सक्छु भन्ने नै हुँदो रहेछ क्या जहिले पनि. लाइक जब कोही मान्छेले आफ्नो नै कमजोरीहरू, आफ्नो नै गल्तीहरू एक्नोलेज गर्न सक्छ नि, गएर अरूलाई सरी भन्नु होइन कि, आफैभित्र यु हेभ टु बी, हुन्छ नि एक्लै बस्दा त आफैले आफैलाई आन्सर गर्नुपर्छ नि त, वी हेभ टु बी आन्सरेबल टु आवर सेल्फ. अनि त्यो जर्नीमा चाहिँ कसले त्यो प्रोसेसलाई इजी बनाइदिन्छ क्या, आफूले आफूलाई चिन्नको लागि के, नट द्याट उसले हुन्छ नि एक्स्ट्रा गिफ्ट ल्याइदिएर या एक्स्ट्रा चिज गरिदिएर भ्यालु एड गर्ने होइन कि, आफूले आफूलाई चिन्नको लागि, आफूले आफूलाई एउटा बेटर पर्सन बनाउनको लागि चाहिँ कसले चाहिँ त्यो जर्नीलाई हेल्प गर्छ, जस्ट लाइक विपासना के, इज माई अनदर विपासना.